आठ है ना, आठ है ना। कॉलेज आई सके होता है इसको, नाम क्या कोई नाम भी सीखते नहीं बस बहुत बहुत नाम है नामै बिर्सोस् कस्तो नागरिक त हो त्यो सोभिङ खत्रो छ अनि अहिले चाहिँ हाम्रो चाहिँ आज चाहिँ थर्ड डे अफ इक्जाम होइन, जियोलोजीको इक्जाम छ। जियो भनेको चाहिँ नेपाली ग्याङलाई चाहिँ भूगर्भशास्त्र, इङ्ग्लिस ग्याङलाई चाहिँ जियोलोजी। अब हामी जियोको इक्जाम दिनुपर्छ, खासै ग्यार त हुँदैन जियोमा। जियोको इक्जाम खासै गाह्रो त हुँदैन, टाइट नै गर्दैन होला यो अब। खोइ म यता फुल मैले मिस मैले मिस एक्जाम दिने आएको मान्छे। यो चाहिँ मेगा कलेज अनि इक्जाम चाहिँ इक्जाम दिने मान्छेको हालत चाहिँ यस्तो हुन्छ, धेरै पढेर हो कि रातभरि पढेर आयो होइन, रातभरि पढि हान्दैको ट्याक्क बेलुका 9 बजे सुते बेला ट्याक्क 7 बजे उठे। ओ कडा रहेछ। कस्तो भयो ल, अहिले चाहिँ इक्जाम सक्यो ठ्याक्कै, इक्जाम सकेर बाहिर निस्केको मेरो होइन, टप त नभनौँ अरू भन्दा त्यस्तै हो। इक्जाम सक्यो, अब क्लासबाट भर्खर निस्केको, 10 मिनट मात्र बाँकी थियो, के खानु बसिरहनु भयो भने निस्क्यो होइन, चेक गर्न त हुन्थ्यो तर चेक गरेन, यतिकै निस्किदियो। अब चाहिँ यहाँबाट त्यसै बेलि मेगा कलेज गइहाल रहेछ छैन, मैले अघि उसले बोलाउनु खोजेको होइन, तिमीले बोलाउनु खोजेको न के अरे, झन् उसो भने चाहिँ के अरे ल, अब बाटोतिर भेट्नु पर्छ। यतातिर आयो भने चाहिँ विदेश गएको फिल हुन्छ क्या, यतातिर एकचोटि आउनु होला काठमाडौँ आएको छ भने चाहिँ यो चाहिँ सिंह दरबारभन्दा अगाडि हो। अलिअलि पानी पनि बढ्नु थाल्यो, अब जाँदैछु जाँदा चाहिँ कति टाइम लाग्छ हेर्नुपर्छ, धेरै टाइम त लाग्दैन, अब एकैछिनमा पुगिन्छ पुग्छ। हामी चाहिँ फाइनली कलेज त छिरिसक्यौँ, ठ्याक्कै कस्तो फुलले स्वागत गरे जस्तो भइहाल्यो नि त, झ्याकाराण्डाको फुल होइन, फुल अब यहाँ अलिकति काम सकाउँछ अनि त्यसपछि चाहिँ लाइब्रेरीबाट कस्तो लागेको मान्छे हिँडिरहेको छ हेरेर उस गर्नुपर्छ नि, अब भनौँ त के भनौँ होइन, अब यस्तै हुन्छ कहिले काहीँ, कवि कवि केयर चाहिँ गर्नुपर्छ, गाडी चलाउँदाखेरि चाहिँ साइड हेर्नुपर्छ मेन चाहिँ, नत्र फेरि कसैले लागिदियो भने चाहिँ गाह्रो हुन्छ। तर यो चाहिँ यस्तो बबाल देखिरहेको छ नि आज हो, बोल्दा बोल्दा उतै पुगेछ।
ल अब चाहिँ हामी चाहिँ आरएनएस पुग्न लायौँ. आरएनएस पुगेर चाहिँ हामी आयो त्योभन्दा पहिला चाहिँ म आज मेरो चाहिँ थर्ड डे अफ इक्जाम हो. अनि थर्ड डे भनेपछि अब दुइटा बाँकी भयो, म्याथको दुइटा पेपर बाँकी छ, जियोलोजीको भएको थियो. अनि हामी इक्जाम दिएर पनि लगभग कति 40-50 मिनट हिँडिसक्यो होला होइन, अराउन्ड एक घन्टा हिँड्यो होला. अनि एक घन्टा हिँडेर चाहिँ हामी चाहिँ अलमोस्ट आरएनएस पुगेका छौँ. आरएनएस पुगेर चाहिँ हामी गाडी चढेर फेरि छुट्टिनुपर्छ सबैजना. अब म त्यहाँ गएर चाहिँ गाडी चढ्छु, अनि त्यहाँबाट गाडी चढेर चाहिँ तपाईँहरूलाई सिधै गाडीतिर भेट्नुपर्छ. ल सिउ कहाँ हराएर क्या पुग्यो यार, कहाँ हराएको तिमी, कहाँ हरायो बाटामा खोजेको हामी यार, अरे पुगेर सोचेर हो र. ल आरएनएसबाट गाडी चढ्ने होइन त, ल अब जानुपर्छ. जाने अब बिस्तारै माथि जाउँ सिप्ट्रेनिङ भएर त्यहाँ जाने हो र.